इतिहासका कतिपय यस्ता घटना या दुर्घटना हुन्छन् जसको सत्य तथ्य कहिल्यै सार्वजनिक हुँदैन। सत्य तथ्य भनेर सार्वजनिक गरिएका जाँचका रिपोर्टहरूमा आम सर्वसाधारणले विश्वास नै गरेका हुँदैनन्। नेपालका इतिहास पनि त्यस्ता केही घटना छन् जसको वास्तविकता अझै रहस्यकै गर्भमा छ। मदन भण्डारीको मृत्यु हुने गरी भएको दासढुङ्गा दुर्घटना त्यस्तै एउटा घटना हो। अर्को त्यस्तै रहस्यमय बनेको घटना हो राजदरबार हत्याकाण्ड। नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। आज ठीक 21 वर्ष भयो तत्कालीन राजा वीरेन्द्र उनको सम्पूर्ण परिवार नष्ट हुने गरी भएको दरबार हत्याकाण्ड। हत्याकाण्ड लगत्तै बनेको छानबिन आयोगले तत्कालीन युवराज दिपेन्द्र जो आफै पनि मारिए आफ्नो बिहेको कुरा नमिल्दा हत्याकाण्ड गरेको निष्कर्ष निकाल्यो। तर आम सर्वसाधारणले त्यो रिपोर्ट पत्याउन सकेनन्। किन राजा वीरेन्द्रका परिवार मात्रै मारिए, त्यहाँ रहेका अरूलाई किन केही भएन? त्यस लगत्तै राजा वीरेन्द्रको हत्या भएको त्रिभुवन सदन किन भत्काइयो? उनकै भाइ राजा हुँदा पनि जनताको चित्त बुझ्ने गरी छानबिन किन गरिएन? यिनै जनताका मनमा रहेका प्रश्नले घटनालाई अझै पनि रहस्यमय नै बनाएको छ। आज जेठ 19 गते अर्थात् राजा वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको दिन। सिङ्गो राष्ट्र नै शोकमा चुर्लुम्म डुबेको त्यो दिन। आजभन्दा ठिक 2 दशक पहिले 2058 जेठ 19 गते त्यो दिन अहिले पनि नेपालीहरूको मस्तिष्कमा ताजै छ। रातको करिब 8 बजेको थियो। दरबार भित्रको त्यो रमणीय र शान्त वातावरण एकाएक कोलाहलमा परिणत भयो। खाना खाने तयारी गरिरहेका बेला आङ नै सिरिङ्ग हुने गरी भएको त्यो नरसंहारी हत्याकाण्ड सम्झिँदा कसको मन रुँदैन होला। जेठ 19 गते त्यो घटनाले तत्कालीन राजा वीरेन्द्र सहित राजपरिवारका 10 जना सदस्यको एकै चिहान बनाइदियो। गोलीका छर्राहरूले क्षणभरमै राजा वीरेन्द्रको वंशनाश भयो। राज हत्याको रगतमा लतपतिएको दरबारले त्यसपछि कहिले चैनको सास फेरेन सायद। विश्वमै सनसनी मच्याएको यस घटना अझै पनि प्रत्येक नेपालीको मानसपटलमा ताजै छ। नारायण हिटी दरबार हत्याकाण्ड भएको आज ठिक 21 वर्ष पूरा भएको छ। अहिले राजाले राज गरेको त्यो महल एउटा संग्रहालयका रूपमा परिणत भएको छ। तर घटना घटेको 21 वर्षसम्म पनि घटनाको रहस्य अझै गर्भमै छ। हत्याकाण्डपछि नारायण हिटी दरबारभित्र भएका धेरै तथ्यहरू भने बिस्तारै नष्ट हुँदै गए। हत्याकाण्ड भएको त्रिभुवन सदनलाई पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा भत्काउन लगाइयो। जनताका प्रिय राजाको परिवार खरानी भएर हावामा विलय भएको 21 वर्ष हुँदा समेत घटनाको यथार्थ थाहा नहुँदा जनताको मनमा सन्तुष्टि छैन। राजा वीरेन्द्रको भौतिक शरीर कहिले नफर्किने गरेर हामी माझबाट बिदा भयो। राजाले बोलेका, देशका लागि र जनताका लागि गरेका राम्रा कामहरू नेपाली जनताको मानसपटलमा अझै कायम छ। हत्याकाण्डबारे छानबिन गर्न तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र प्रतिनिधि सभाका सभामुख तारानाथ राणाभाट सदस्य रहेको छानबिन समिति लागे पनि सही तथ्य भइने बाहिर आउन सकेन। समितिले तत्कालीन युवराज दिपेन्द्रले नै घटनाको मुख्य दोषी भएको तथ्यहीन किटानी गर्यो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले हत्याकाण्ड नियोजित भएको हुन सक्ने आशंका भने गरेका थिए। दरबार हत्याकाण्ड पछि राजा बनेका ज्ञानेन्द्र शाहको शासनकालमा त छानबिनको कुनै पहल भएन। त्यसपछि पटक पटक सरकारको नेतृत्व गर्नेहरूले नारायण हिटी दरबारको प्राङ्गणमै उभिएर सत्य तथ्य बाहिर ल्याउने आश्वासन दिए पनि यसबारे ठोस कदम चाल्न सबैले खुट्टा पाएका छन्। त्यसपछिका सरकारले घटनालाई चासो नदिनु र सत्ता केन्द्रित हुनुले पनि घटना निष्कर्षमा पुग्न नसकेको हो। मुलुकमा गणतन्त्र स्थापना भएको लामो समय भइसकेको छ। तर यस बीचमा दरबार हत्याकाण्डको स्वतन्त्र छानबिन हुनुपर्ने माग उठे पनि घटनाको अनुसन्धान गर्ने आँट भने कुनै पनि सरकारले गर्न सकेका छैनन्, जसका कारण घटना झन रहस्यमय बनेको छ।
जुन मुलुकमा राजा जस्तो उच्च पदस्थ व्यक्तिको वंशनाश हुँदा पनि दोषी पत्ता लाग्दैन भने त्यस देशमा सामान्य नागरिकले न्याय पाउने आशा झिनो रहन्छ। दरबार हत्याकाण्ड बारेमा छानबिन गर्ने राज्यका निकाय किन पछि हट्छन्? न्याय दिने चार किल्ला किन मौन छन्? यो मौनता झन् डरलाग्दो विषय बनेको छ। यस घटनाको स्वतन्त्र छानबिनको माग अझै पनि उठिरहेको छ। मुलुकमा शान्ति कायम गर्नका लागि अनि भावी दिनमा यस्ता अप्रिय घटना घट्न नदिन यस रहस्यमय घटनाको निष्पक्ष रूपमा छानबिन हुनुपर्ने कानुनविदहरू पनि बताउँदछन्। यस्तो थियो घटना। 2058 जेठ 19 गते सन् 2001 जुन 1 तारिक करिब रातको 8 बजेको थियो। शान्त वातावरण अनि उच्च सुरक्षा घेराभित्र रहेको दरबारभित्र राजपरिवारका सबै सदस्यहरू जमघट भएका थिए। तर त्यही बेला त्यो शान्त वातावरण एकाएक कोलाहलमा फैलियो। त्यसपछि राजपरिवारका 10 सदस्यको एकै राति हत्या भयो, जसलाई दरबार हत्याकाण्डका नामले चिनिन्छ। नेपाली जनताले आधुनिक इतिहासमै सबैभन्दा नाटकीय र अकल्पनीय घटनाका रूपमा यस घटनालाई लिने गरेका छन्। राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराज कुमारी श्रुति, निराजन, वीर विक्रम शाह, काका धीरेन्द्र शाह, काकी शान्ति श्रद्धा जयन्ती र श्रद्धाका पति कुमार खड्क विक्रम शाहको गोली हानी हत्या गरियो। हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले जेठ 19 गतेको घटनामा तत्कालीन युवराज दिपेन्द्रले परिवारका सदस्यलाई गोलीले उडाएको र त्यसपछि आफैले गोली हानेको भन्ने प्रतिवेदन नै सार्वजनिक गरेको थियो। सबैको गोली हानी हत्या गरेपछि युवराज दिपेन्द्रले आफैलाई गोली प्रहार गरेको बताइयो। अर्को दिन अस्पतालमा गम्भीर घाइते रहेका भनिएका युवराज दिपेन्द्रलाई राजा घोषणा गरियो र उनका काका अधिराज कुमार ज्ञानेन्द्रलाई नायबी अधिकार सुम्पियो। राजपरिवारका सबै सदस्यको एकै चिहानमा सामूहिक अन्त्येष्टि गरियो। सब थोक खराबबाट अझै खराब हुँदै गइरहेको थियो। नेपाली जनताले राजनैतिक दल र तिनका नेताहरूको प्रति विश्वास गुमाउँदै गइरहेका थिए। नेपाली जनता मध्ये केहीलाई त पुरा बहुदलीय व्यवस्था प्रति नै विश्वास गुम्दै गइरहेको थियो। नेपाली जनता मध्ये कोहीलाई त पुरै बहुदलीय विश्वास प्रति नै मोहभग सशंकित भएका थिए। माओवादीको युद्ध चरममा थियो। यस्तो अवस्थामा दरबारमा राजाको परिवार सामूल नष्ट हुने गरी हत्याकाण्ड हुँदा जनता झनै सशंकित भए। कतिपयले घटनामा माओवादी विद्रोहको हात देख्दै थिए भने कतिपय घटनामा विदेशी चलखेल पनि खोज्दै थिए। नेपाली जनता अचम्मित थिए, दुखी थिए र गहिरो शोकमा डुबेका थिए। जुन 4 तारिकका दिन राजा दिपेन्द्रको मृत्युको औपचारिक घोषणा गरियो र केही दिनमा वीरेन्द्रका भाइ ज्ञानेन्द्र नयाँ राजा घोषित भए। हत्यापछि घटना भएको छानबिन आयोगले हत्याको दोषी तत्कालीन युवराज धिराज दिपेन्द्रलाई दियो र आम सर्वसाधारण दिपेन्द्रले आफूले चाहेकी केटी विवाह गर्न नपाउँदा आफ्नो सबै परिवारको हत्या गरे भन्ने पत्याउन चाहेनन्। षड्यन्त्र सिद्धान्तले बल पुर्याइदिइरहेकै बेला नेपाली जनता मध्ये केही अझै यो तितो सत्य स्वीकार्न तयार भइसकेका छैनन्। प्रतिवेदनमा लागु पदार्थ र रक्सीले मातेका युवराज दिपेन्द्र घटनामा दोषी रहेको निष्कर्ष निकालेको थियो। नयाँ राजा ज्ञानेन्द्रले पारस्परिक तर गम्भीर उदास वातावरण युक्त समारोहमा दोस्रो पटक राजगद्दी आरोहण गरे। 1 शताब्दीसम्म नेपालमा शासन गरेका राणा शासनलाई उखेल्न भएको आन्दोलनको अन्तिम चरणका रूपमा बाजे त्रिभुवनले भारतमा शरण लिँदा सानै रहेका उनी यस्तै किसिमको समारोहपछि राजगद्दीमा बसेका थिए। राजा ज्ञानेन्द्रले सुरुदेखि नै आफू आफ्नो दाजु दिवंगत राजा वीरेन्द्र भन्दा फरक रहेको स्पष्ट पार्दै नेपाली जनताको दुःखलाई चुपचाप ठुल्ठुलो हेरेर नबस्ने सार्वजनिक रूपमै बताउँदै आएका थिए। तर उनले पनि रहस्यमय घटनालाई बाहिर ल्याउन सकेनन्। नारायणहिटी संग्रहालयभित्र अहिलेसम्म हत्याकाण्डका साक्षी बनेर रहेका गोलीका दागहरू देख्न सकिन्छ। आँखा रसाउँछन्। वीरेन्द्रका त्यही शालिक मुस्कान आँखै अगाडि झलझली नाच्छ। के अब परिपक्व बन्दै गएको गणतन्त्रले यस घटनाको रहस्य उजागर गर्न सक्ला? वर्षौंदेखि यिनै अनुत्तरित प्रश्नहरूको जवाब आम नागरिकहरूले खोजिरहेका छन्। भर्खरै कोभिडको महामारीबाट विश्वले केही राहत पाएको छ, तर पनि आशंका र अन्योल कायम नै छ। कोभिड संक्रमितहरूको कोभिडले पारेको असरबारे अझै अनुसन्धान हुँदैछ। महामारीसँग लड्ने क्रममा धराशायी भएको विश्व अर्थतन्त्र फेरि जुरमुराएर उठ्ने प्रयासमा छ।
सर्वसाधारण फेरि एकपटक नियमित जीवनमा फर्कन थालेका छन्। तर यस्तो बेला फेरि अर्को महामारीले ढोका ढकाइरहेको छ र फेरि अर्को आतंकले जनजीवन तहस नहस पार्ने पो हो कि भन्ने त्रास पनि फैलिएको छ। अहिले आएको नयाँ महामारी हो मंकी पक्स। कोरोना महामारी केही शान्त भएको अनुभूति भइरहँदा फेरि अर्को महामारीको त्रास छाएको छ। अहिले फेरि विश्वभर अर्को रोग मंकी पक्स फैलिने त्रास बढेको छ। विश्वका 20 भन्दा बढी देशमा फैलिएको मंकी पक्स विश्वभर नै फैलिसक्ने स्वास्थ्य विज्ञहरूले चेतावनी दिँदै आएका छन्। अहिले विशेष गरेर अफ्रिकी मुलुकमा मंकी पक्स तीव्र फैलिएको छ। नेपालमा पनि यसको जोखिम रहेको भन्दै सचेत रहन सरकारले चेतावनी दिँदै आएको छ। विशेष गरेर सरसफाइमा ध्यान दिन, विदेशबाट आउने नेपाली नागरिक र विदेशी नागरिकले कम्तीमा 2 हप्ता अनिवार्य क्वारेन्टिनमा बस्न सरकारले आग्रह गर्दै आएको छ। मंकी पक्स कुनै नयाँ रोग होइन। मंकी पक्स 1970 मा पहिलो पटक काङ्गोमा देखिएको थियो। मंकी पक्स मध्य र पश्चिमी अफ्रिकीका देशका घना जंगलमा रहेका जनावरको सम्पर्कमा आउने मानिसहरूमा हुन सक्ने भाइरस हो। प्राय मुसा प्रजातिका जनावरहरूमा यसको भाइरस बढिरहने गरेको छ। ती जनावरहरूको शरीरबाट निस्किएका थुकका छिटाहरू र्याल, तरल पदार्थ र प्रत्यक्ष सम्पर्कमा आउने जस्ता माध्यमबाट सर्ने र यस्तो जनावरहरूको मासु प्रयोग गर्ने मानिसहरूमा यो संक्रमण हुन सक्छ। यो रोग मंकी पक्स भाइरसबाट लाग्दछ। यो रोग संक्रमितहरूसँगको संसर्गले एकबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। मंकी पक्स संक्रमण पहिलो मानिसको अनुहारमा देखिन्छ, त्यसपछि बिस्तारै शरीरका विभिन्न भागहरूमा, टाउको, हत्केला र पैतालामा फैलिन्छ। मंकी पक्स संक्रमण भएको 5 देखि 21 दिनसम्ममा लक्षण देखिने गर्दछ। धेरै ज्वरो आउने, मांसपेशीहरू दुख्ने, टाउको दुख्ने, घाँटी, काखीहरूमा गिर्खा आउने हुने गर्दछ। त्यसपछि छालामा विभिन्न प्रकारका बिबिराहरू आउने गर्दछन्। बिस्तारै शरीरभरि हत्केला र पैतालामा, गोप्य अंग, मुखभित्र र आँखाभित्र पनि फैलिन सक्दछ। पहिला रातो रातो हुन्छ अनि घमौरा जस्तो उठेको हुन्छ। बिस्तारै पानीको फोका जस्तै पनि पिप भरिएको जस्तो भएर अन्तिममा फुटेर पाप्राहरू बस्ने गर्दछन्। धेरै जसो लक्षणबाट मात्रै पनि यो रोग पत्ता लगाउन सकिन्छ। यो बाहेक छालाको जाँच तथा फोकाको पानीको PCR गरेर पनि रोग पत्ता लगाउन सकिन्छ। यस्ता छन् मंकी पक्सका लक्षणहरू। ज्वरो आउने। सामान्यतः ज्वरो सुरु भएको 1 देखि 3 दिन भित्र छालामा दागहरू देखिने, अनुहार, हत्केला र पैतालामा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उब्किने, टाउको, ढाड र मांसपेशीहरू दुख्ने, शरीरका ग्रन्थीहरू बढ्ने। लक्षण 14 देखि 28 दिनसम्म रहन सक्ने र सामान्यतः आफै हराउने। यस्ता छन् मंकी पक्स रोकथामका उपायहरू। मंकी पक्सको शंका र पुष्टि भएका व्यक्तिहरूसँग असुरक्षित सम्पर्कमा नजाने, संक्रमित व्यक्तिलाई घरमा वा अस्पतालमा आइसोलेसनमै राख्ने, संक्रमित व्यक्तिको हेरचाह गर्नेले PPE लगाउने, घाउसँग प्रत्यक्ष सम्पर्क हुन्छ भने पन्जा लगाउने, नियमित रूपमा साबुन पानीले हात धुने, मरेका र बिरामी जनावरको सम्पर्कमा नजाने, संक्रमित व्यक्तिका लुगा, तौलिया, ओछ्यान र भाँडाहरू तातो पानी र डिटर्जेन्टले धुने, संक्रमित व्यक्तिको सम्पर्कमा आएको सतह र स्थान निसंक्रमण गर्ने, मासुजन्य खानेकुराहरू राम्ररी पकाएर मात्रै खाने, फोहोरलाई उचित स्थानमा मात्रै फाल्ने, संक्रमण फैलिन नदिन जनचेतनामूलक कार्यक्रम गर्ने, संक्रमित र तिनीहरूको सम्पर्कमा आएकाहरूलाई क्वारेन्टिन गर्ने। भ्याक्सिनको प्रयोग गर्नाले यसबाट धेरै हदसम्म पनि बच्न सकिन्छ। मंकी पक्स रोग भयानक संक्रामक रोग पनि होइन। यसको अर्थमा यो रोग सामान्य रोग पनि होइन। मंकी पक्स भएर मृत्यु हुनेको दर 10% रहेको छ। विशेष गरेर बालबालिकाहरू यसको बढी जोखिममा पर्ने गर्दछन्। मंकी पक्स संक्रमण पनि अधिकांश बालबालिकाहरूमा नै देखा पर्ने गरेको छ। विशेषतः बालबालिका र रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिहरूलाई निम्न बढी जटिलता हुने गरेको स्वास्थ्य विज्ञहरूको भनाइ छ। बालबालिका र रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिहरूको आँखामा संक्रमण र दृष्टि गुम्ने खतरा हुने गर्दछ। अन्य जीवाणुको संक्रमण, निमोनिया, मस्तिष्क ज्वरो, गर्भ खेर जानु र मृत्युसम्मकै खतरा पनि हुने गर्दछ। यस्ता छन् मंकी पक्स रोग सर्ने जोखिमहरू। मुसा, बाँदर जस्ता जनावरहरूमा यो भाइरस बस्ने गर्दछ र यी जनावरहरूको सम्पर्कमा आउँदा मंकी पक्स सर्ने गर्दछ। श्वास प्रश्वास संक्रमित छालाको सम्पर्कले मानिसदेखि मानिसहरूमा नै यो रोग सर्ने गर्दछ। यसैगरी गर्भवती आमादेखि बच्चामा पनि यो रोग सर्दछ। यौन सम्पर्कबाट सर्छ सर्दैन भन्ने भने अझै यकिन हुन सकेको छैन, तर यो समलिङ्गी समाजमा भने बढी देखिएको छ।
मंकीपक्स संक्रमित व्यक्तिको निकट सम्पर्कमा जाँदा उनीहरूमा यो भाइरस फैलने जोखिम हुन्छ। काटिएको घाउदेखि श्वास प्रश्वासको माध्यमबाट अथवा आँखा, नाक र मुखबाट पनि व्यक्तिको शरीरमा प्रवेश गर्न सक्छ। संक्रमित व्यक्ति वा पशुसँग नजिकको सम्पर्कमा आउँदा तिनका र्याल, घाउ, खटिरा, शरीरमा निस्कने तरल पदार्थ र दूषित सतह र सामग्रीबाट सर्छ। यस्तै श्वास नली, आँखा, नाक र मुख काटिएको, टोकिएको वा फुटेको छाला जस्तै अङ्गहरूबाट भाइरस पनि शरीरमा प्रवेश गरेर सर्छ। बाँदर, मुसा, लोखर्के लगायतका जनावर र भाइरस रहेको छ्यान र लुगाबाट पनि यो भाइरस सर्ने गर्दछ। संक्रमित व्यक्ति वा पशुसँग नजिकको सम्पर्कमा आउँदा संक्रमित व्यक्ति थुक वा र्यालबाट, संक्रमित व्यक्तिको घाउ र खटिराबाट, शरीरबाट निस्कने तरल पदार्थ, दूषित सतह र सामग्रीबाट मंकीपक्स भाइरस श्वासनली, आँखा, नाक र मुख काटिएको, टोकिएको वा फुटेको छालाबाट पनि सर्ने गर्दछ। विश्वका 20 भन्दा बढी देशमा मंकीपक्सको संक्रमण पुष्टि भइसकेको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विभिन्न देशमा मंकीपक्सबाट संक्रमितहरूको संख्या बढ्दै गइरहेको छ। विश्वभर अहिलेसम्म 200 जनामा मंकीपक्सको संक्रमण पुष्टि भइसकेको छ। मंकीपक्स भाइरसका बारेमा धेरै मानिसले ध्यान नदिएको र दिन प्रतिदिन फैलिँदै गएकाले यसले विश्वलाई नै प्रभावित पार्न सक्ने भन्दै धेरैले चिन्ता पनि व्यक्त गरेका छन्। संक्रमण देखिएका मुलुकहरूमा थप फैलिन नदिन र नदेखिएका मुलुकमा प्रवेश नै गर्न नदिने गरी काम गर्न आवश्यक छ। मंकीपक्स लक्षण देखिएको 5 देखि 21 दिनसम्म निको हुने गरेको छ। यो रोग अरू व्यक्तिमा सर्ने सम्भावना पनि त्यही समय अवधिमा बढी नै हुन्छ। यो रोग कोरोना भाइरस जस्तो श्वास प्रश्वासबाट छिटो नफैलिने भएकाले मृत्युदर भने कम हुन्छ। त्यससँगै भेक्सिन नबनिसकेकाले बिफरको भ्याक्स प्लसले 80% रोग ठीक हुन्छ र अफ्रिका बाहिर देखिएको देशको मृत्युदर पनि कम हुने भएकाले त्यति आत्तिहाल्नु पर्ने भने देखिँदैन। तर अहिले तीव्र रूपमा फैलिँदै गइरहेको संक्रमणबाट जोगिन सावधानी भने अपनाउन आवश्यक छ। मंकीपक्स नयाँ रोग होइन, तर पछिल्लो पटक यो अस्वाभाविक रूपमा फैलिरहेको छ। विश्वका 22 देशमा यो फैलिसकेको छ। रोगले संक्रमित भएका मध्ये 10% को ज्यान गइरहेको तथ्यले आतंक पनि सिर्जना गरेको छ। अहिले सबैभन्दा बढी अफ्रिकामा फैलिएको यो रोग नेपालमा आइसकेको कुनै तथ्य भेटिएको छैन। तर स्वास्थ्य क्षेत्रका विज्ञहरू आउला भनेर पर्खिरहनु भन्दा बेलैमा सचेत हुनु जरुरी हुने सुझाव दिन्छन्। कस्तो तयारी गरेको छ त नेपालले सम्भावित मंकीपक्सको आतंकसँग जुध्न? के हामी तयार छौं यदि संक्रमण फैलिएको अवस्थामा त्यस विरुद्ध आफूलाई सुरक्षित राख्न? अहिले विश्वका 20 भन्दा बढी देशमा फैलिएको छ मंकीपक्सको संक्रमण। मंकीपक्स कुनै नयाँ रोग भने होइन। मंकीपक्स सन् 1958 मा बाँदर प्रजातिमा पहिलो पटक देखिएको थियो। त्यसै अनुसार यस रोगको नाम पनि मंकीपक्स नै राखिएको हो। विशेष गरेर अफ्रिकी मुलुकमा 1970 देखि नै फैलिरहेको भाइरस हो। त्यो बेलादेखि सन् 2017 सम्म सोही मुलुकहरूमा पटक पटक देखिँदै आएको थियो। त्यसपछि सन् 2003 मा पहिलो पटक अफ्रिकी मुलुक बाहिर अमेरिकामा पनि देखा पर्यो। त्यसपछि 2021 सम्म पटक पटक इजरायलका साथै बेलायत, अमेरिका, सिङ्गापुरमा पनि फैलिँदै गयो। सन् 2021 सम्म यी मुलुकमा फैलिएको मंकीपक्स अफ्रिकी मुलुकबाट आएका मानिस वा जनावरको सम्पर्कले भरिएको थियो भने अहिले अफ्रिकी मुलुकको सम्पर्क बिना नै 20 देशका 200 बढी मानिसमा फैलिसकेको छ। विश्व स्वास्थ्य संगठन WHO ले मंकीपक्सलाई स्मल पक्स बिफरकै प्रजाति भएको बताएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 1970 मा काङ्गोबाट सुरु भएको मंकीपक्स संक्रमण त्यसबेला 10 वटा अफ्रिकी मुलुकमा फैलिएको थियो। सन् 2003 मा अफ्रिकी मुलुकबाट आयातित कुकुरहरूको माध्यमबाट अमेरिकामा यो संक्रमण फैलिएको थियो। सन् 2017 मा नाइजेरियामा फैलिएको मंकीपक्सबाट 172 जना संक्रमित भएका थिए। मंकीपक्स मध्य र पश्चिमी अफ्रिकी देशहरूका घना जंगलमा रहेका जनावरहरूको सम्पर्कमा आउने मानिसहरूमा हुन सक्ने भाइरस हो। संक्रमित बाँदर, मुसा, लोखर्के जस्ता जनावरहरूसँग नजिक रहेका व्यक्तिमा मंकीपक्स सर्ने सम्भावना उच्च हुन्छ। ती जनावरहरूको शरीरबाट निस्किएका थुकका छिटा र्याल तरल पदार्थबाट सर्ने गर्दछ। मानिसबाट मानिसमा भने थुकको छिटा, खुल्ला छाला, मुख र आँखामा भाइरस परेपछि सर्छ। यस्तै संक्रमितले प्रयोग गरेका लुगा वा सामानबाट पनि यो रोग सर्ने गर्दछ।
यसको संक्रमण भएका 10 मध्ये 1 जनाको ज्यान समेत जाने जोखिम रहेको छ। अहिलेसम्म मंकीपक्स फैलिएका देशहरू अस्ट्रेलिया, इजरायल, स्विजरल्यान्ड, क्यानाडा, अमेरिका, बेलायत, जर्मनी, स्विडेन, बेल्जियम, स्पेन, पोर्चुगल, फ्रान्स, नेदरल्यान्ड, इटली लगायतका 20 भन्दा बढी देशमा मंकीपक्सको संक्रमण फैलिसकेको छ। नाइजेरिया अफ्रिकी मुलुक नाइजेरियामा अहिले 21 जनामा मंकीपक्सको संक्रमण पुष्टि भएको छ। 1 जना मंकीपक्स संक्रमितको मृत्यु समेत भएको छ। नाइजेरियामा शंकास्पद 66 जनामा गरिएको परीक्षणमा 21 जनामा संक्रमण पुष्टि भएको हो। मंकीपक्सबाट मानिसको मृत्यु भएपछि नाइजेरियामा थप सतर्कता अपनाइएको छ। कंगोमा यो वर्ष मात्रै 465 संक्रमितहरू फेला परेकोमा 9 जनाको संक्रमणकै कारण मृत्यु भएको छ। बाँदर र मुसाको सम्पर्कमा रहेकाहरू संक्रमित हुने यो रोग अहिले कंगोमा तीव्र गतिमा फैलिरहेको छ। चीन मंकीपक्स संक्रमणका कारण चीनमा 1 जनाको मृत्यु भएको छ। चीनको बेल्जियम स्थित अस्पतालमा उपचारका क्रममा एक पशु चिकित्सकको मंकीपक्सकै कारण मृत्यु भएको हो। मरेको बाँदरलाई गाड्ने क्रममा बान्ता हुने र टाउको दुख्ने लक्षण देखा परेपछि उनलाई मंकीपक्स भएको पुष्टि भएको थियो। चीनमा पछिल्लो समय मंकीपक्सका दर्जनौं बिरामी फेला परेका छन्। अमेरिकामा पुनः मंकीपक्स भाइरस देखा परेको हो। सुरुमा बेलायतमा देखा परेको यो भाइरस अमेरिकाको टेक्सासमा पनि फेला परेको छ। सन् 2003 मा अमेरिकाको कयौं शहरमा देखा परेको यो भाइरस नियन्त्रणमा आएको थियो। भाइरसको संक्रमण नाइजेरियाको भ्रमणबाट अमेरिका फर्किएका व्यक्तिमा पुष्टि भएको हो। विफरसँग मेल खाने यो भाइरसको लक्षण हात खुट्टामा सुरु भई शरीरभरि फैलिने गर्दछ। बेलायतमा पनि मंकीपक्स संक्रमण देखा परेको छ। पहिले नाइजेरियाको यात्रा गर्ने एक व्यक्तिमा मंकीपक्स भाइरसको संक्रमण भएको पाइएको थियो। बेलायतको स्वास्थ्य सुरक्षा निकायले यसको पुष्टि गरेको हो। बेलायत सहित अहिले 20 देशमा संक्रमित देखा परेका छन्। हालसम्म विश्वका 200 भन्दा धेरै व्यक्तिमा मंकीपक्सको संक्रमण पुष्टि भएको छ। पछिल्लो केही दिन संक्रमण भत्तै बढेको हो। अस्ट्रेलियामा मे 2 मा पहिलो पटक यो संक्रमण पाइएको थियो। ब्रिटेनबाट यात्रा गरेर आएका ती व्यक्ति संक्रमित भएको फेला परेका हुन्। यस्तै युरोपका अन्य देशहरूमा पनि अस्ट्रेलियामा मे 22 मा, बेल्जियममा मे 20 मा, डेनमार्कमा मे 24 मा संक्रमितहरू पाइएका थिए। यस्तै फ्रान्समा मे 20 मा, जर्मनीमा मे 20 मा र इटलीमा मे 23 मा, नेदरल्यान्डमा मे 20 मा र पोर्चुगलमा मे 23 मा, स्लोभेनियामा मे 24 मा, स्पेनमा मे 23 मा, स्विडेनमा मे 19 मा, स्विजरल्यान्डमा मे 21 मा र बेलायतमा मे 23 मा संक्रमित भेटिएका हुन्। हाल युरोपेली देशहरूमध्ये बेलायतमा 56, स्पेनमा 38, पोर्चुगलमा 37 जना संक्रमित भेटिएका छन्। अन्य देशमा कति जनामा संक्रमण पुष्टि भएको छ भन्ने एकिन तथ्याङ्क सार्वजनिक भएको छैन। इजरायलमा पनि मे 21 मा यो भाइरसबाट संक्रमित व्यक्ति भेटिएका छन्। क्यानाडामा मे 19 मा पहिलो संक्रमित भेटिएको पुष्टि भएको थियो। यसको एक दिन अघिसम्म मे 18 मा अमेरिकामा पनि संक्रमित व्यक्ति भेटिएका थिए। हालसम्म अमेरिकामा 5 जना संक्रमित पाइएका छन्। नेपालमा मंकीपक्सको जोखिम। जनस्वास्थ्य विज्ञहरूले बताए अनुसार मंकीपक्स संक्रमणको नेपालमा पनि जोखिम उच्च रहेको छ। पछिल्लो समय युरोपका देशमा हवाई यातायातको सहज पहुँच भएकाले पनि भाइरस आगामी दिनहरूमा नेपालमा सजिलैसँग फैलिने जोखिम रहेको छ। संक्रमण पुष्टि भएका देशबाट मानिसहरू आउटजाउट गरिरहने भएकाले नेपालमा यस रोगको जोखिम पनि रहेको मान्न सकिन्छ। नेपालमा पनि मंकीपक्सको संक्रमण फैलन सक्ने भन्दै सरकारले विशेष सावधानी अपनाउन आम नागरिकहरूलाई आग्रह गरेको छ। अहिले विश्वमा मंकीपक्सको संक्रमण फैलिरहेकाले नेपालमा पनि सम्भावित खतरा हुन सक्ने भन्दै त्यसतर्फ सचेत रहन स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरिएको छ। र यसले शरीरमा प्रवेश गरेपछि अथवा हाम्रो सम्पर्कमा आएपछि शरीरमा फोकाहरू हुने, बिमिराहरू आउने, ज्वरोहरू आउने, ग्रन्थीहरू सुन्निने ती समस्याहरू चाहिँ हुन सक्छ। यसले विशेषतः बालबालिकाहरूलाई अलि बढी असर गर्न सक्ने कुराहरू चाहिँ अहिलेसम्म देखिएको छ। यो भाइरस अब मानिसबाट मानिसमा संक्रमण हुन सुरु गर्यो र एक ठाउँबाट अर्को ठाउँमा फैलिने अवस्था भयो भने हामीले कोभिडमा धोएका छौँ। विश्व साह्रै सानो रहेछ भन्ने कुराहरू हामीलाई थाहा भइसकेको छ। संसारको जुनसुकै ठाउँमा भएको समस्या पनि अर्को देशका लागि, अर्को ठाउँका लागि पनि हामी चिन्तित हुनुपर्छ। हामीले त्यसका लागि संवेदनशीलता अपनाएर आवश्यक निगरानीहरू गर्ने,
र सबै तयारीहरू गर्नुपर्ने चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ भर्खरै कोभिडबाट। मंकीपक्सको संक्रमणबाट बस्न व्यक्तिगत सरसफाई र क्वारेन्टिनमा बस्ने कुरालाई विशेष ध्यान दिनुपर्नेमा जोड दिएको छ। नेपालमा यस रोगबाट बस्न विदेशबाट आउने नेपाली नागरिक र विदेशी नागरिकले कम्तीमा 2 हप्ता अनिवार्य क्वारेन्टिनमा बस्ने, सकेसम्म बाहिर कुनै पनि सामानहरू नछुने र छोइहाले पनि साबुन पानीले तत्काल सफा गर्नुपर्छ। मंकीपक्सको संक्रमणबाट बस्न सरकारले आवश्यक कदम चालिसकेको र सीमा नाकाहरूमा निगरानी बढाएको छ। विश्व स्वास्थ्य संगठनको केन्द्रीय, क्षेत्रीय र नेपालमा भएको कार्यालयसँग नियमित सम्पर्कमा रहेर प्राप्त प्राविधिक सुझावका आधारमा आवश्यक निर्णय गर्दै जाने बताइएको छ। हामी यो संक्रमण जुन ठाउँमा हुन सक्छ अथवा जुन ठाउँबाट आउन सक्छ त्यो ठाउँबाट अलिकति टाढा भए पनि अथवा जुन देशहरूमा संक्रमणहरू पुष्टि भएका छन् ती देशबाट हामी टाढा रहे पनि त्यहाँ भएका मानिसहरू अथवा ती संक्रमितहरू कोही न कोही कुनै तरिकाले हामी कहाँ आइपुग्नु भयो र यो मानिसबाट मानिसमा सर्ने दर चाहिँ बढी छ भन्ने कुराहरू पुष्टि हुँदै गयो भने त्यसले हामीलाई पनि नछोला भन्न सकिँदैन। अहिलेसम्म हामी कहाँ त्यस्तो अवस्था देखिएको छैन। अहिलेसम्म कुनै पनि व्यक्तिमा त्यस किसिमको लक्षणहरू भएको हामीले पाएका छैनौँ। हामीले प्रवेश नाकाहरूमा निगरानी गर्ने कुराहरूलाई चुस्त दुरुस्त बनाउनका लागि हामीले आवश्यक तयारीहरू गरेका छौँ भने विश्व स्वास्थ्य सङ्गठनको केन्द्रीय, क्षेत्रीय र यो हामी कहाँ भएको देशमै भएको कार्यालयसँग हामी नियमित सम्पर्कमा छौँ। प्राविधिक विश्लेषणहरूबाट आएका सुझावहरू हामीले नियमित रूपमा प्राप्त गरिरहेका छौँ र त्यसैका आधारमा सरकारले लिने आवश्यक कदमहरू हामी लिँदै जान्छौँ। अहिलेसम्म हामीले मंकीपक्सको हेऱ्यौँ भने मंकीपक्स सङ्क्रमण भएर मानिसको मृत्यु हुने अनुपातलाई हेर्दाखेरि यो 10% सङ्क्रमण भएका व्यक्तिमध्ये 10% सम्ममा चाहिँ मृत्युदर हुनसक्छ भन्ने अहिलेसम्मको तथ्याङ्कहरूले देखाउँछ। यद्यपि यो सङ्क्रमण भएपछि धेरैजसो लक्षणविहीन अवस्थामा अथवा सामान्य लक्षण भए पनि केही समयपछि आफै हराएर जान सक्छ भन्ने छ। मंकीपक्स एउटा दुर्लभ किसिमको रोग मानिन्छ जुन मंकीपक्स नामक भाइरसबाट हुने गर्दछ। यो भाइरस दादुरा गराउने बेरियोल भाइरसकै प्रजातिसँग सम्बन्धित अर्थोपक्स वंशको हो। सुरुमा मंकीपक्स भाइरस पश्चिम र मध्य अफ्रिकी केही ठाउँमा संक्रमित जंगली जनावरमा पाइएको थियो। दादुरा जस्तै बिरामीको प्रकोप बादरमा फैलिँदै मंकीपक्स खोजी भएको थियो। मंकीपक्स धेरै संक्रमण सामान्य भन्दा बढी वर्षा हुने जंगलमा पाइन्छ। यस्ता जंगल नजिक नजिक बस्ने बाँदरहरूमा यो भाइरसको संक्रमण धेरै पाइएको छ। यो जनावरबाट मान्छेमा सर्ने रोग हो। मंकीपक्स लागेका व्यक्तिहरूको संक्रमण काल 7 देखि 17 दिनसम्मको हुन्छ। हल्का ज्वरो आउनु, टाउको दुख्नु, मांसपेशी दुख्नु, ढाड दुख्नु, ग्रन्थीहरू सुनिनु, शरीरमा गिर्खा जस्ता बिमिरा आउनु आदि यसका लक्षण हुन्। यसको संक्रमण दर न्यून छ भने मृत्यु दर निकै कम छ। यसको ठोस उपचार पनि छैन। यो रोग हाल एसियामा देखिएको छैन। यस्ता संक्रमणहरू मानव इतिहासमा आइरहन सक्छन्। हामी सधैँ संक्रमणसँग जुझ्न तयार रहनुपर्छ भन्ने सबक हामीलाई कोरोना महामारीले पनि सिकाएको छ। मंकीपक्स मात्र होइन, भविष्यमा देखिन सक्ने यस्ता कुनै पनि संक्रमणसँग जुझ्न हामी तयार रहनुपर्छ। सरकारले यस्ता संक्रमणहरू विरुद्ध तुरुन्त परिचालित हुने स्थायी संयन्त्र बनाउनुपर्छ। यसबीच जाँदा जाँदै एउटा खुसीको खबर, नेपालले पहिलो पटक भारतलाई विद्युत बिक्री गर्न सुरु गरेको छ। हिजोसम्म भारतबाट बिजुली आयात गरी माग धान्दै आएको विद्युत प्राधिकरणको आज आयात 0 पुगेको छ। हस्त न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।